भारत सरकार तरफ बाटे बाढ़ी र पहिरो बाटे प्रभावित तराई क्षेत्र का 10 र पहाड़ी क्षेत्र का 6 जिलाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदो मलाई धेरै खुशी लागेको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौँदेखि सहकार्य ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्। यी सबै प्रयासहरू स्थानीय जनताको स्थिति जो यी कठिनाइहरूलाई अनुभव गर्दैछन् त्यसको सुधार गर्ने को लागि हाम्रो उद्देश्य द्वारा प्रेरित र निर्देशित छन्। हामी आशा गर्दछौँ कि यो राहत सामग्रीले इस प्रयासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। भारतीय दूतावासमा जुन नेपालमा अहिले गएको बाढी पहिरोबाट प्रभावित परिवारको लागि जुन भारत सरकारबाट टेन्ट, तिरपाल, प्लास्टिक सिट अनि तपाईँको म्याट्रेस मोटामोटी नेपाल भारत महिला मैत्री समाजलाई 7,300 सङ्ख्यामा उपलब्ध गराउनु भएको छ र आज यो ह्यान्डओभर कार्यक्रमको लागि हामीलाई DCM म्याडमले उहाँको टिम पुरै यहाँ बोलाउनु भएछ र जुन सहयोग नेपाली जनताको लागि भारत सरकारले गर्नुभएछ त्यसको लागि म नेपाल भारत महिला मैत्री समाजको तर्फबाट र म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तराईका क्षेत्रहरूमा पनि बहावले गर्दाखेरि डुबानले गर्दाखेरि त्यस्तै किसिमको त्यहाँका नागरिकहरूलाई पनि अत्यन्तै समस्या हुने अवस्था हामी सबैलाई जानकारी नै छ र विशेष गरेर हामीले हाम्रो आग्रह र भारतीय जनता र भारत सरकारको सहयोगमा यो वर्षको यो जुन बाढी प्रभावित क्षेत्रहरूमा हामीलाई केही बिग साइज टेन्टहरू त्यस पछाडि गएर तिरपालहरू त्यस पछाडि गएर स्मल फ्यामिली साइज टेन्ट त्यस पछाडि गएर हामीलाई स्लिपिङ म्याटहरू र केही औषधिहरू उपलब्ध भएको छ र प्राज्ञिक विद्यार्थी परिषद नेपालले यी पहाडी जुन जिल्लाहरू छन् सिन्धुपाल्चोक रसुवा त्यस्तै गरेर हाम्रो चाहिँ मनाङ त्यस्तै गरेर हाम्रो चाहिँ धादिङ रसुवा लगायतका 6 जिल्लाहरूमा हामीले यो सामग्रीहरूलाई वितरण गर्ने योजना बनाएका छौँ र हामीले यो सामग्रीलाई सम्बन्धित निकायमा विशेष गरेर जो चाहिँ प्रभावित हुनुभएको छ जसलाई अत्यन्तै आवश्यक छ हाम हेलम्बु सबैभन्दा ठुलो क्षति भएको ठाउँ हो सिन्धुपाल्चोकको हामी हेलम्बुमै गएर त्यहाँको चाहिँ स्थानीय जुन सरकार त्यहाँको चाहिँ प्रशासन त्यहाँको चाहिँ सुरक्षा निकाय हामीले सबैसँग समन्वय गरेर हामीले चाहिँ हेलम्बुमै गएर वितरण गर्ने हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर हामीले गोर्खामा पनि यस यो वर्ष जुन साइडमा चाहिँ अत्यन्तै यसको चाहिँ प्रभाव रहेको छ त्यस क्षेत्रमा वितरण गर्ने हाम्रो योजना छ। Thank you.